लागु अवसर दुर्व्यसन विरुद्धमा एक खालको चेतना एक खालको जानकारी सूचना बाँड्दै हिँडिरहेको छ यो समस्याले हामीलाई निकै नराम्रो गरी गाजेको छ हाम्रो समाजमा झै झगडा भइरहन्छ हाम्रो छोरा हाम्रो भतिजा हाम्रो भान्जाहरू हाम्रो भाइ भतिजाहरू हाम्रो नानीहरू घरिघरि पुलिसको छोरमा अनायासै पुग्ने गर्छन् विभिन्न खालका अपराधिक गतिविधिहरू घट्ने गर्छ त्यो सबैको कारण चाहिँ नशालु पदार्थको सेवन भन्ने नै बुझिन्छ सजनमा होस् भएको बेलामा कोही पनि मान्छेले नराम्रो गतिविधि गर्न सक्दैन उसको एउटा सिनी स्वभाव उसको एउटा चाहिँ नि त्यो एक खालको अप्ठ्यारो लाग्ने हिचकिचाउने एउटा मानवता भन्छ नि त्यो मानवताका कारणले गर्दाखेरि चाहिँ सजन मान्छेले चाहिँ त्यो खालको कदम चाल्दैन सिक्किमिति तर अलिकति माथि हो भने मान्छे अलि बहकिने है अलि नहुने नहुने कुराहरू गर्न खोज्ने नहुने नहुने काम गर्न खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ नि यो मादक पदार्थ लागु पदार्थदेखि टाढो रहनुपर्छ भन्ने शिक्षा पनि हामीले यसरी बाँड्दै हिँडिरहेका छौँ हामीले धरानलाई विकसित बनाउने विकास भन्ने धेरै खालको हुन्छ त्यो सबै खालको हामीले बुझ्दैनौँ भने पनि यसै बुझौँ भौतिक विकास बाटोघाटो होइन भवन विद्यालय अस्पताल यी खालका तपाईँको विकासलाई है भौतिक विकासलाई जुन कुरा चाहिँ भौतिक पदार्थले बनेको हुन्छ अर्को विकास हुन्छ सामाजिक विकास तपाईँ हाम्रो चेतनागत तपाईँ हाम्रो संस्कृतिगत तपाईँ हाम्रो मेलमिलाप है तपाईँ हामी समाजमा मिलेर बस्छौँ बस्दैनौँ भन्ने कुराहरू लेखाजोखा गर्दै एउटा विकास हुन्छ नदेखिने विकास एउटा हुन्छ प्रत्यक्ष देखिने विकास एउटा हुन्छ नदेखिने विकास तर व्यवहारमा अनुभव गर्ने कुरा व्यवहारमा परिवर्तन ल्याउने कुरा हुन्छ त्यसलाई भन्छ सामाजिक विकास भौतिक विकास मात्रै गरेर हुँदैन हामी भौतिक विकास चाहिँ राम्रो गर्छौँ तर हामी चाहिँ तपाईँको अनुशासन हीन छौँ दिनैहरू झगडा हुन्छ है दिनै नराम्रो नराम्रो तपाईँको चाहिँ गतिविधि भइरहेको समाजमा छ भने त्यसलाई हाम्रो विकास भन्न मिल्दैन विकासको पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ सफलता त्यसलाई हामी भन्न मिल्दैन त्यसो भएको कारणले गर्दाखेरि सामाजिक एकछिन नगरौँ नगरौँ सामाजिक विकृति विसङ्गति विरुद्ध गर्ने हामी जरुरी छ हामी जुट्नु जरुरी छ तपाईँ हामी सबैजना धरानवासीहरू तपाईँ हाम्रो साझा घर हो धरान तपाईँ हाम्रो साझा विषय वस्तु हो यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँ हाम्रो साझा प्रयासले मात्रै राम्रो बनाउन सकिन्छ भन्ने साझा बुझाइलाई चाहिँ छर्दै छर्दै त्यो बुझाइलाई चाहिँ विस्तारित गर्दै गर्दै हामी अगाडि बढिरहेछ राजा धरान सत्रको यो सङ्गम चोकमा हामी आइपुग्यौँ यहाँ हाम्रा चाहिँ स्थानीय मिलन पान्तावा तपाईँको चाहिँ मनिष विष्ट जो चाहिँ तपाईँहरूको वडा सदस्य पनि हुनुहुन्छ उहाँहरूको तपाईँको चाहिँ आग्रहमा पनि हामी आज उपस्थित छौँ यहाँहरू सबैलाई म यो चाहिँ अभियानमा जोडिनका लागि हार्दिक अनुरोध गर्दछु तपाईँहरू सबैजना जोडिनुहोस् तपाईँहरू सबैजना जोडिएर यो हाम्रो चाहिँ लागु अवसर विरुद्धको अभियानलाई सफल बनाउनका लागि आ आफ्नो ठाउँबाट लाग्नुहोस् मैले हिजो मात्रै फेसबुक स्टेटस मार्फत यहाँ गठित टिएलओलाई पनि बोलाएको थिएँ यहाँहरू पनि उपस्थित हुनुभएको कोही न कोही पक्कै पनि छ यत्रो धेरै मासमा कोही न कोही टिएलओसँग सम्बन्धित पदाधिकारी सदस्य कोही हुनुहुन्छ टोल विकास संस्थाले के काम गर्नुपर्ने हो त टोल विकास संस्थाले सरसफाइदेखि लिएर बाटोघाटोदेखि लिएर खानेपानीदेखि लिएर बिजुली बत्तीदेखि लिएर शान्ति सुव्यवस्था शान्ति सुरक्षा सामाजिक विकृति विरुद्धको चेतना फैलाउने कार्यक्रम जस्ता कुराहरूमा पनि तपाईँहरूले साथ सहयोग गर्नुपर्छ वडालाई वडा मार्फत नगरलाई हामी धरानलाई अत्यन्तै राम्रो सहर बनाउन खोज्छौँ तर लागु अवसर दुर्व्यसनको रोग रहन्जेलसम्म यसलाई हामीले राम्रो बनाउन सक्छौँ त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म आग्रह गर्दछु तपाईँहरू जोडिएर आउनुपर्छ कसरी जोडिएर आउने त फेरि सँगसँगै कुदिन्ने होइन
लागो औषध दुर्व्यसन विरुद्धको अभियानमा संलग्न हुनु भनेको चाहिँ लागो औषध जन्य गतिविधि यदि तपाईले देख्नुहुन्छ कहीं कतै त्यो हालको छ भने तपाईहरुले त्यसलाई चाहिँ निस्तेज बनाउनका लागि भूमिका खेल्नु पर्छ तपाईहरुले चाहिँ नि बिना वर्दीको प्रहरीको रूपमा पनि काम गर्नुपर्छ तपाईहरु हरेक मान्छे एउटा शिक्षक हो हरेक मान्छे एउटा विद्यार्थी पनि हो हामीले नयाँ नयाँ ज्ञानका कुराहरू सिकिरहनु पर्छ प्रत्येक दिन सिकिरहनु पर्छ साथै आफूले जानेको कुरा सिकाइ पनि गर्नु पर्छ सिकिरहनु पर्छ भन्ने अर्थमा हामी विद्यार्थी हौ भने सिकाइरहनु पर्छ भन्ने अर्थमा हामी के हौ भन्दाखेरि सिकाइ हो हामी चाहिँ नि शिक्षक पनि हो आज हामीले चाहिँ यहाँ नेर भरखर देख्दै छु मैले मसिना मसिना चाहिँ नि अब नानी बाबुहरु चाहिँ मेरो अगाडि यो के होला यो यसको अर्थ पनि उनीहरुलाई थाहा छैन होला त्यही पनि यो बोकेर सो चाहिँ नि हैन रमाइलो गरौ भनेर उभिराखिरहेको छ यस्ता नानीहरुको भविष्य हामीले बचाउनु छ अब तपाई हामीले बूढो भयो बिस्तारै चाहिँ नि हैन प्रकृतिको नियम हो जन्मेपछि मरिन्छ हैन जन्मेपछि सानो चाहिँ हुर्किन्छ ठूलो हुन्छ मरिन्छ तर यस्ता नानीहरुको भविष्यको लागि हामीले चिन्ता लिनुपर्ने देख्छौं तपाई हामीले खाइ नखाइ हैन नानीहरुको भविष्यको लागि भनेर राम्रो राम्रो स्कुलमा लगाएको छौं होला आफ्नो पेट काटी काटी हैन राम्रो लुगा पनि लगाएको छैन होला राम्रोसँग खाएको पनि छैन होला तर मेरो नानी बाबु चाहिँ राम्रो स्कुलमा पढोस् है भन्ने तपाई अभिभावकहरु यहाँ हुनुहुन्छ होला त्यसरी पढाएर त्यसरी जन्माएर त्यसरी हुर्काएर त्यसरी पढाएर तपाईको चाहिँ नि बढाउँदै गरेको हाम्रो छोराछोरी भोलि गएर लागौसरमा फसेर जेलमा तपाईको चाहिँ नि है पुगे भने अथवा चाहिँ नि अकालमा मृत्युवरण गरे भने उनीहरुको भविष्य डामाडोल भयो भने पक्कै पनि हामीलाई खुशी लाग्दैन ठूलो पनि म तपाईहरुको नगर प्रमुख तपाईहरुको खुशीमा मेरो खुशी छ तपाईहरु दुखी हुँदा म कहिले पनि खुशी हुँदिन अहिले भर्खर तपाईको घर छेउको जंगलमा डडेलो लागिराखेको छ म त यहाँ यो कार्यक्रम चलाउन आको असिन र पसिन आगो मार्यो तलसम्म है यस्तो तपाईको चाहिँ एक खालको यो पनि एउटा विकृति भन्छ कसै न कसैले त सल्काको हो त्यो त्यस्तो देखियो भने त्यसो गर्नु गलत हो म सम्पूर्ण युवाहरुलाई भन्न चाहन्छु एक खालको तपाईको टीनेजर मोड पट्याङ हैन गतिविधि गर्ने खालको चाहिँ मान्छेको स्वभाव पनि हुन्छ त्यस्ता खालका युवा युवती त्यस्ता खालका टीनेजर्सलाई पनि भन्न चाहन्छु त्यो खालको गतिविधि नलाग्नुस् जानीबुझी कसैले लगाएको हो या भूलवश लागेको हो र यसरी चाहिँ डडेलो गइराखेको छ यहाँ यत्रो मान्छे हामी छौ है हामी गएर चाहिँ नि तपाईको एक एक छेउला हान्दाखेरि त निभिहाल्छ सबै जनाको दायित्व धरान बनाउने धरानलाई जोगाउने धरानलाई बनाउने यो देशलाई जोगाउने यो देशलाई बनाउने हामी नेपाली सबै जनाको दायित्व हो त्यो मेयरले मात्र एकले गरोस् भनेर भन्नुहुन्छ म के गर्न सक्छु एउटा व्यक्तिले हैन यहाँ छु भानुजोगमा छु छाताचोकमा छु तर सबै ठाउँमा भएको मान्छेले सबै ठाउँबाट चाहिँ हामीले हैन पहल गर्ने भने जे पनि समस्या हामी समाधान गर्न सक्छौं अहिले भर्खर एकजना हाम्रो सरले फुल दिँदै गर्दा मलाई के भन्नु पानी आउँदैन भन्नुभयो थाहा छ मलाई पानीको समस्या ठुलो समस्या छ त्यो समस्या समाधान गर्नको लागि नौ महिनादेखि श्रमदान गरिरहेको छ धरानले है हातभरि ठेउला उठेर तपाईँको चाहिँ फुटेको पानी फोका फुटेको हात लिएर हिँडिरहेको छ तपाईँहरूको तपाईँहरूलाई म सोध्न चाहन्छु त्यो श्रमदान अभियानमा तपाईँहरू यो चौकबाट कहीँ आउनु भएको भएन आउनु भएको छैन भने केले रोक्यो हुन त आर्थिक अवस्थाले पनि रोक्छ तर आर्थिक अवस्थाले भन्दा पनि चेतनाकै कुरा भन्छ म हामी तपाईँलाई दैनिक बोलाउँदैनौँ शनिबारलाई म सोमबार भन्छु शनिबार आउने गर्नु हामीले चाहिँ नि तपाईँको चाहिँ यसरी कामहरू गरिरहेका छौँ म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु पानीको समस्या है समाधानको लागि चाहिँ हामी कुदिरहेका छौँ थुप्रै कुदिरहेको थुप्रै सुधार पनि भएको छ असोजदेखि ट्याङ्कर चल्थ्यो अहिले फागुनमा आएर चाहिँ अलिकति समस्या आइराखेको छ र असोजदेखि आउँथ्यो अब हामीले चाहिँ तपाईँको हिजो मात्र अस्तिको दिन मात्र खुलै खुला दिनभरि बुझेर आइयो अब त्यहाँबाट पनि हामीले पानी ल्याउँ भने धेरै सहज हुन्छ हामीले बनाउँदैछौँ बिग्रेका संरचनाहरू बनाउने त्यसको स्तर उन्नति गर्ने कामहरू तीव्र गतिमा भइरहेको छ केही समय धैर्य गर्नुपर्छ यहाँहरूको सेवा यहाँहरूको सुख र यहाँको खुसी नै मेरो चाहना मेरो उद्देश्य हो मेरो उद्देश्य अरू केही पनि छैन मेरो आफ्नो तपाईँको छैन भन्ने मेरो उद्देश्य केही पनि छैन मेरो लागि
यो लागौ छ दुर्गेशको विरुद्धको कार्यक्रममा विशेष गरी हामी आज यहाँ आएका छौ यो लागौ छ दुर्गेशलाई हटाउनका लागि तपाईहरु तपाई हामी घर घरबाट उठ्नु पर्छ घर घरबाट उठ्नु पर्छ व्यक्ति पछि हामीले कमिटमेन्ट गर्नु पर्छ यो हामीले चाहिँ नि यसरी चाहिँ विभिन्न खालका चित्रहरु हामीले चाहिँ देखाएर हिँडिरहेका छौ यसले के भनिरहेको छ केही न केही त भनिरहेको होला उतापट्टिको व्यक्तिले लागौ औषध सेवन गर्दैन जीवन दिरछ हेर्दाखेरि सुन्दर देखिन्छ यतापट्टिको मान्छे हैन तपाईको चाहिँ एउटा कंकाल मात्र भएर लागौ औषधको बाटो खोजिरहेको छ सम्पूर्ण युवा युवतीलाई म भन्न चाहन्छु लागौ औषधमा केही पनि छैन न त्यहाँ सुख छ न त्यहाँ सम्मान छ न त्यहाँ स्वास्थ्य छ न त्यहाँ सम्पत्ति छ केही पनि छैन साथीभाइ पनि छैन समाजमा छैन माया पनि छैन परिवारमा छैन त्यसले गर्दा त्यस्ता दलदलमा तपाईहरु नजानुस् जाँदै हुनुहुन्छ भने रोकिनुस् तपाईहरुको चाहना मुर के छ म कहाँ आउनुस् मलाई भेट्नलाई अपॉइंटमेन्ट चाहिदैन है मलाई भेट्नको लागि टाइम लिराख्नु पर्दैन आउनुस् 10 बजे देखि तपाईको लगभग लगभग 2 3 बजे सम्म अफिसमै हुन्छु त्यसपछि फिल्डमा हिँडिराखेको हुन्छु तपाई आउनुस् तपाईको समस्या के छ हामी रोजगारीका मूल फुटाउन खोजिरहेका छौ फ्याक्ट्रीहरु बनाउन खोजिरहेका छौ त्यो फ्याक्ट्रीको लागि चाहिँ नि हामीले प्रोसेसहरु गरिरहेका छौ केही मुद्दा सुद्धा पनि लागिरहेको छ अब यो देशमा त्यही त हो हैन के राम्रो गरौं भन्ने किन तपाईको बाटो छेकिहाल्छ तै पनि हामी लडिरहेका छौ त्यो कसको लागि हो त भन्दाखेरि हाम्रै तपाईको चाहिँ आउँदो पुस्ताको लागि तपाई हाम्रो लागि तपाई हाम्रो सन्तानको लागि हामी गरिरहेका छौ र यसरी एउटा तपाईको चाहिँ नवीनतम भविष्यतर्फ धरान उन्मुख भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु तपाईहरुको तपाईको चाहिँ समय अत्यन्त सफल रहोस् फलदायी रहोस् यहाँहरुको यी सम्पूर्ण समस्याहरुलाई क्रमशः हामी समाधान गर्ने तपाईको चाहिँ हाम्रो स्रोत साधन र समयले भ्याएसम्म हामीले प्रयत्नहरु गरिरहेका छौं खाने पानीको समस्या यसलाई टार्ने प्रयत्न गरिरहेका छौं यहाँहरुले मलाई चाहिँ देखिराख्नु भएको छ होला पत्र पत्रिकाका त अब छैन अहिले जे होस् फेसबुक र युट्युबको जमाना आयो हैन खबर त्यहाँ नि तपाईहरुले देखिराख्नु भएको छ र यी सम्पूर्ण कुराहरु हामी विस्तारै गर्ने छौं यहाँहरु सम्पूर्णलाई देखेर भेटेर अत्यन्त खुशी लाग्यो फूलका गुच्छाहरु यहाँले दिनु भएको छ म सम्पूर्ण युवा युवतीहरु जो चाहिँ नि लागौसन दुर्गासनमा लाग्नु खोज्दै हुनुहुन्छ अथवा भूलवश लाग्नु भएको छ भने तपाईहरु पनि स्थापना हुनु पर्छ तपाईहरुले हामी सहयोग गर्छ यो फूल हेर्दा कति राम्रो छ हैन जिन्दगी फूल समझै फूलै हो जिन्दगी धूल समझै धूलै हो हामीले फूल समझिने कि धूलो समझ फूल समझिने कि धूलो समझिने भन्दाखेरि जीवनलाई फूल जस्तो तरिकाले हामीले समझिनु पर्छ म सम्पूर्ण किशोर किशोरीहरुलाई मिडियामा मलाई हेर्नु नि धरानवासी दाजुभाइ दिदीबहिनीहरुलाई मात्र नभएर संसार भरका जे जति मैले यहाँ बोले नेपाली भाषा बुझ्ने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरुलाई भन्न चाहन्छु जीवन सुन्दर छ प्रकाशतिर हेरौं अन्धकारतिर होइन आशातिर हेरौं तपाईको निराशातिर होइन जीवन सुन्दर छ दुःख कसको जीवनमा छैन सबै मान्छेको जीवनमा छ तपाईले देख्नु होला अर्को सम्पन्नको तपाईको चाहिँ जीवनमा चाहिँ दुःख छैन होला उ त नगर प्रमुख भयो भन्ने लागेको होला मेरो जीवनमा पनि दुःख छ तपाईको जीवनमा पनि दुःख छ सबैको जीवनमा दुःख छ तर त्यो दुःखलाई जितेर हाँस्नु नै बाँच्नु हो त्यसरी हामी चाहिँ नि बाँच्ने छौं यहाँहरु सम्पूर्णलाई त्यो सकारात्मक ऊर्जा मिलोस् यो कामना गर्दै तपाईहरुको चुपबाट अहिले हामी यो लागौसन दुर्गासन विरुद्धको सचेतना फैलाउने कार्यक्रम सम्पन्न गर्दै बिदा हुन्छौं हस् धन्यवाद नमस्ते जय दलाल एउटा सामूहिक प्रश्न चाहिँ यहाँ लेख्दै छु होला गर्मीले मर्यो र यो आजको कार्यक्रममा बालबालिकाहरूको अत्यधिक सहभागिता हामीले देखिरहेका छौँ देशका भविष्य कर्णधार लागु औषध विरुद्धको यो अभियानमा यो धरान 17 सङ्गम चौकका बालबालिकाहरू स्थानीय महिला दिदीबहिनीहरू सबैजना यहाँ सहभागी हुनुहुन्छ
Terima kasih.